निजामती सेवामा सचिव एउटा उच्च र सम्मानित पद हो अहिले जना सचिव छन् करिब तीन दशक अघि खोटाङ जिल्लाले एकैपटक पाँचजना सचिव बनाएर कृतिमान बनाएको थियो अहिले त राजधानीको नारायण नगरपालिकाकै मात्र तीनजना सचिव भएका छन् त्यसमाथि तिनैजना एउटै विद्यालयका उत्पादन समेत हुन् राष्ट्रिय सतर्कता केन्द्रले आइतबारदेखि नयाँ प्रमुख अधिकृत पाएको छ सचिवमा बढुवापछि मणिराम गेलालले केन्द्र प्रमुखको जिम्मेवारी सम्हालेका हुन् सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशक रहँदा केही दिन अघि मन्त्री परिषदको बैठकले गेलालाई सचिवमा बढुवा गरेको थियो उनी भक्तपुरको नारायण माध्यमिक विद्यालयका उत्पादन हुन् यही विद्यालयबाट एसएलसी गरेका मध्ये अरू दुईजना पनि अहिले सचिव छन् गृह सचिव महेश्वर नेौपाने र अर्थ सचिव शिशिर कुमार ढुङ्गाना आफूले पढाएका तीन विद्यार्थी एकै समयमा सचिव हुनुलाई तत्कालीन प्रधानले विद्यालयकै प्रतिष्ठाको रूपमा लिएका छन् तिनीहरू क्लब कक्षामा एकदम इमान्दार अनुशासित विद्यार्थीहरू थिए तिनीहरू मेहनत गर्थे दिएको पाठ भोलिपल त प्रिपेयर गरेर आउँथे तिनीहरूको स्कुलमा पर्फर्मेन्स राम्रो थियो ती त्यति बेलाका मेरो सम्झनामा राम्रो विद्यार्थीहरू थिए तिनीहरू मैले विद्यार्थीहरू सचिवसम्म सु भएकोमा म आफू उनीहरूको प्रारम्भिक शिक्षा मैले दिएको कारणले म त्यसमा गर्व गर्ने ठाउँ छ मेरो गेलालले दुई हजार चालिस ढुङ्गानाले दुई हजार त्रियालिस र न्यौपानेले दुई हजार सडचालिस सालमा एसएलसी पास गरेका हुन् तिनैजना चामुनारायण नगरपालिकाको झौखेलका हुन् उनीहरूले अध्ययन गरेको विद्यालय सरकारी हो हामी कुनै बेला त्यहीँबाट माध्यमिक शिक्षा पुरा गरेका हौँ हामी एकैपटक अहिले तिनजना नेपाल सरकारका बहालवाला सचिवहरू विद्यालयबाट मा, माध्यमिक शिक्षा उत्तीर्ण गरेका छौँ र यतिखेर मलाई अत्यन्तै सुखद अनुभव भइरहेको छ र सामुदायिक विद्यालयमा पनि शिक्षाको स्तर कम छैन शिक्षाको स्तर राम्रो छ भन्ने कुराहरू चाहिँ अब एउटा यो, यो सन्देशको रूपमा पनि जानुपर्छ जस्तो लाग्छ हामी तिनजना जो सचिवमा कार्यरत छ त्यो विद्यालयले दिएको शिक्षा त्यसले त्यो विद्यालयले मलाई हामीलाई दिएको त्यो ज्ञान अनुशासन नैतिकताको पाठले यहाँ यो स्थानमा आइपुग्यौँ जस्तो लाग्छ एक हिसाबबाट हेर्दाखेरि त्यो विद्यार्थीको विद्यालयको विद्यार्थी हुनुको नाताले गर्व पनि लाग्छ म यहाँबाट बलुवा भएर क्षेत्रीय प्रशासक दिपायल सुदूरपश्चिम भएँ तत्कालीन क्षेत्रीय प्रशासकमा र पछि यहाँ आएँ अर्थ मन्त्रालय राज सचिव भएर केही समय प्रधान कार्यालय आएर फेरि म अर्थ मन्त्रालय आएछु त्यसैले सचिवको पदमा चाहिँ मेरो तिन ठाउँभन्दा चार ठाउँ भएको छैन अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालय र त्यहीँ दिपायलको क्षेत्रीय प्रशासक एकात्तर वर्षअघि स्थापना भएको यो विद्यालयमा परेका बामन न्यौपान्नेले सचिवबाट अवकाश पाइसकेका छन् यहीँबाट एसएलसी गरेका उमेश ढुङ्गाना महिला तथा बालबालिका विभागको महानिर्देशक र सुरेश न्यौपाने बाग्लुङका प्रमुख जिल्ला अधिकारी छन् यहाँका उत्पादन सरकारी सेवाको उच्च तहमा पुग्न सफल भए पनि शैक्षिक स्तर खस्किएकाले विद्यालयमा अहिले पहिले जस्तो आकर्षण भन्ने छैन कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हा र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु काठमाडौँ